8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रपति र प्रधानमन्त्री बीच शीतल निवासमा भेटवार्ता। बालुवाटारमा मन्त्री र राज्य मन्त्रीहरूसँग प्रधानमन्त्रीको छलफल जारी। बझाङमा पहिरोले पुरिँदा एकै परिवारका 306 जनाको मृत्यु, बेपत्ता 1 जनाको खोजी जारी। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 34 पुग्यो। पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु। अमेरिकासँग वार्ता गर्न जरुरी नभएको उत्तर कोरियाको जवाफ। वार्ता बस्नुपर्ने महसुसै नभएको टिप्पणी। र इङ्ग्लिस प्रिमियर लिगमा आज 5 खेल हुँदै चेल्सी, म्यानचेस्टर युनाइटेड, आर्सेनल, लेस्टर सिटीले प्रतिस्पर्धा गर्ने। अब पुरा समाचार। प्रधानमन्त्री र मन्त्रीबीच बालुवाटारमा छलफल सुरु भएको छ। साँझ 7:15 बजेबाट प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली मन्त्रीहरूसँग छलफलमा जुट्नु भएको हो। अपराह्न शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्नु भएका प्रधानमन्त्री ओलीले अहिले मन्त्री र राज्यमन्त्रीसँग छलफल गरिरहनु भएको छ। पार्टीभित्र संकट गहिरिँदै जाँदा प्रधानमन्त्रीले राष्ट्रपतिलाई भेटेर मन्त्री र राज्यमन्त्रीसँग छलफलमा जुट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि छलफलको विषय भने अहिलेसम्म सार्वजनिक भएको छैन। गत आइतबार प्रधानमन्त्रीले दिनुभएको विवादास्पद अभिव्यक्तिपछि नेकपाभित्र विवाद चर्किएको छ। बालुवाटारमा जारी छलफलबारे थप जानकारी दिनका लागि हाम्रो सम्पर्कमा हाम्रा सहकर्मी अभिषेक सापकोटा हुनुहुन्छ। अभिषेक, आजको छलफल के कस्तो विषयवस्तुमा केन्द्रित रहेको छ र यहाँहरूलाई के कति जानकारी प्राप्त छ, हामीलाई पनि जानकारी दिनुहोस् न। हजुर, पछिल्लो जानकारी अनुसार प्रधानमन्त्री केपी शर्मा ओली भित्र बैठकमा बस्नु भएको छ र यसअघि प्रधानमन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुरा गर्नुभएको भन्ने कुराहरू यहाँ आइरहेको छ र हामीलाई प्रेसलाई भित्र छिर्न अनुमति दिएको छैन र कुमलटारमा छलफल चल्दै गर्दा प्रधानमन्त्री बालुवाटार शीतल निवासको भेटलाई निरन्तरता दिँदै अहिले साँझ राज्यमन्त्री समेत बालुवाटार भित्र आउनु भएको हामीलाई जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री ओलीले 7 बजेदेखि राज्यमन्त्री सहित बालुवाटारमा बैठक बोलाउनु भएको थियो। एक मन्त्रीका अनुसार प्रधानमन्त्री बोलाउनु भएको कारण नखुलाए पनि छलफलका लागि बोलाइएको जानकारी दिएको छ। अभिषेक, आजको जुन यो छलफल अहिले जारी छ राज्यमन्त्री र मन्त्रीहरूसँग, यो बैठकले के निष्कर्ष अथवा के निर्णय लिला त केही जानकारी छ? यस विषयमा हामीलाई केही आधिकारिक रूपमा जानकारी आइसकेको छैन र जानकारी आउने बित्तिकै हामी थप अपडेट गराउनेछौँ। हजुर, जानकारीको लागि धन्यवाद अभिषेकजी। भर्खरै हाम्रा संवाददाता अभिषेक सापकोटासँग हामीले कुराकानी गर्यौं। बालुवाटारमा जारी रहेको बैठकबारे उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। आन्तरिक कलहका कारण सत्तारूढ दल नेकपाको स्थायी कमिटी बैठक सरेको छ। आज बिहान 11 बजेका लागि बोलाइएको बैठक नेताहरूबीच सहमति जुट्न नसक्दा असार 22 गतेसम्मका लागि स्थगन गरिएको हो। अमेरिकी सहयोग परियोजना एमसीसी, कोरोना संक्रमण र सरकारको कार्य समीक्षा लगायतका विषयमा छलफल गर्न असार 10 गतेबाट सुरु भएको नेकपा स्थायी कमिटी बैठक अहिलेसम्म एजेन्डामा प्रवेश नै गरेको छैन। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको आन्तरिक विवादका कारण पार्टी फुट्ने सम्मको अवस्था सिर्जना भएको छ। स्थायी कमिटीको बैठक स्थगित भएपछि नेताहरूले व्यक्तिगत तथा सामूहिक रूपमा अध्यक्षद्वयलाई भेटेर पार्टी विग्रहबाट जोगाउन सुझाव दिइरहेका छन्। नेताहरूले पार्टीभित्रको समस्या समाधानका लागि नयाँ आधारमा नयाँ एकता गर्नुपर्ने आवश्यकता पनि औल्याएका छन्। छलफल चलेको छ, विभिन्न अप्सनहरूमा तर्क चाहिँ यसरी उठेका छन्। मलाई जहाँसम्म लाग्छ हिजो बेलुकी आज बिहानसम्म आइपुग्दाखेरि दुवै अध्यक्ष निकै गम्भीर हुनुभएको छ। अस्तिभन्दा निकै गम्भीर हुनुभएको छ। पार्टीलाई टुटफुट विभाजनको निम्ति हामीले जसरी तपाईँहरूले एकता गर्न घोषणा गर्नुभयो आँट गरेर, यो बेलामा चाहिँ अतिवादबाट जोगिएर पार्टीको एकतालाई बचाउनको निम्ति फेरि आँट गर्नुहोस्, हामी तयार छौँ भनेका छौँ।
बैठक पहिलो र दोस्रो दिन निर्धारित समयअनुसार सहज रूपमा सञ्चालन भए पनि त्यसपछि भने अन्यल बनेको छ। अध्यक्ष ओलीले असार 14 गते मदन भण्डारी जन्मजयन्तीका अवसरमा भारतसँग मिलेर केही नेताहरू आफूलाई पदबाट हटाउन लागेको अभिव्यक्ति दिएपछि पार्टीभित्र हलचल मचिएको हो। त्यसपछि स्थायी कमिटीको एजेन्डा परिवर्तन मात्र भएन, बैठक नै अन्यलतिर धकेलियो। अहिले स्थगित भएको स्थायी समिति मार्फत पार्टीमा देखा परेका यी सबै समस्याहरूलाई समाधान गरेर चाहिँ देशभरि पार्टी पङ्क्तिलाई उत्साहित गर्ने कुराको लागि यो 2 दिनको समय सही रूपमा सदुपयोग होस्, नेताहरूको बीचमा व्यापक बहस होस्, अन्तर्क्रिया होस्, छलफल होस्। अध्यक्षद्वय ओली र दाहाल बीचको छलफल र आन्तरिक विवाद समाधानका लागि बैठक सारिएको दाबी नेकपाले गरेको छ। क्यामेरामा साजन थापाका साथ अभिषेक सापकोटा, काठमाडौँ। सत्तारूढ दल नेकपा भित्र नेतृत्व बीचको आन्तरिक कलह बाहिरिएपछि केन्द्रीय सदस्यहरूले त्यसविरुद्ध खबरदारी गर्न थालेका छन्। एकता कायम राख्न र पार्टीलाई विधि सम्मत ढंगले सञ्चालन गर्न केन्द्रीय सदस्यहरूले शुक्रबारदेखि पार्टी मुख्यालय धुम्बाराहीमा धर्ना थालेका हुन्। पार्टीलाई विचार र पद्धतिबाट सञ्चालन गर्न नेतृत्वप्रतिको खबरदारीयुक्त धर्ना आज पनि भएको हो। उनीहरूले पार्टी नेता प्रधान नभएर नीति प्रधानमा चल्नुपर्ने माग राखेका छन्। संस्था चलाउने जुन हामीसँग विधान छ त्यही ढङ्गले नै समाधान गरेर पार्टीलाई एकढिक्का बनाएर सबैलाई भूमिका दिने गरी नै अगाडि लिएर जानुपर्छ। नेताहरूले पार्टी विधि पद्धतिका आधारमा चल्नुपर्ने माग गरेका छन्। हामीले जानेको नीति प्रधान हो, नेता प्रधान होइन। नीति भनेको विधि हो, विधि भनेको हाम्रो विधान हो, नीति सिद्धान्त हो र कार्यक्रम हो। त्यसअनुसार हामीले पालन गर्दै आएको संगठनात्मक सिद्धान्तका आधारमा पार्टीले जे निर्णय गर्छ त्यो प्रधान हुन्छ। आफ्नो ठाउँबाट नेपाली जनताको, नेपाल राष्ट्रको भाग्य भविष्यसँग सम्बन्धित भएर अगाडि बढ्नु पर्दछ र यो यात्रालाई अगाडि बढाउनु पर्दछ। पार्टीमा देखा परेका विमतिहरूलाई फेरि एउटा समझदारीमा ल्याउनका लागि र पार्टी चाहिँ फेरि नीतिअनुसार विधिअनुसार चल्ने ठाउँमा र यो अहिले स्थगित भएको स्थायी समिति मार्फत पार्टीमा देखा परेका यी सबै समस्याहरूलाई समाधान गरेर चाहिँ देशभरि पार्टी पङ्क्तिलाई उत्साहित गर्ने कुराको लागि यो 2 दिनको समय सही रूपमा सदुपयोग होस्। धर्नामा डाक्टर विजय पौडेल, जगन्नाथ खतिवडा, ठाकुर गैरे, लेखनाथ न्युपाने, रबिन कोइराला, भास्कर काफ्ले, हिमाल शर्मा लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले स्थायी समितिका एजेन्डासँग संसद कारवाहीले मेल नखाने बताउनु भएको छ। मन्त्री अर्यालले सत्तारूढ दल नेकपाको स्थायी समिति बैठकका एजेन्डा र संसद अधिवेशनका विषयहरू नितान्त फरक भएको बताउनुभयो। संसद कहिले सुरु गर्ने, कहिले अन्त्य गर्ने, संसदलाई के बिजनेस दिने भन्ने विषय सरकारको भएकाले पार्टीको एजेन्डासँग कुनै पनि हालतमा मेल नखाने उहाँले दावी गर्नुभयो। बजेट ल्याउनका लागि मात्रै सरकारले अधिवेशन सुरु गरेको उल्लेख गर्दै उहाँले छलफलका कुनै एजेन्डा र बिजनेस नभएकाले संसद अन्त्य भएको जानकारी दिनुभयो। अधिवेशन कहिले बोलाउने, कहिले बन्द गर्ने, संसदलाई के बिजनेस दिने त्यो सरकारको कुरा। हामीले बजेट ल्याउन थियो, यस्तो महामारीमा पनि अधिवेशन बोलाउन पर्यो, बोलाए। बजेट पास भयो, केही विधेयकहरू थिए, त्यो विधेयकमाथि छलफल गर्न पर्ने थियो, सहमति जुटेन, बिजनेस थिएन। अब संसद भनेको रतौली खेल्नको निम्ति चलाइरहने संस्था त होइन। 98औं अन्तर्राष्ट्रिय सहकारी दिवसका अवसरमा आयोजित कार्यक्रममा मन्त्री अर्यालले पछिल्ला घटनाक्रमहरूले विकास निर्माणका काममा अवरोध पुर्याएको पनि बताउनुभयो। विकास निर्माणका क्षेत्रमा सरकारले गरेका कामहरूको परिणाम देखिने समयमा अहिलेको परिस्थितिले डिस्टर्ब गरेको उहाँको भनाइ छ। गर्ने क्षेत्रमा सरकार त लागेको छ, तर पनि अहिलेको परिस्थितिले निकै जोखिम सिर्जना गरेको छ। अब ढुक्कका साथ, निर्धक्कका साथ अरू राजनीतिक वातावरणले डिस्टर्ब गर्दैन, ठिक छौँ भन्ने ठाउँमा हाम्रा व्यवसायीहरू पुगेका थियो। यो क्षेत्रलाई त्यसरी क्रियाशील गर्न सकिन्थ्यो। अहिले फेरि यो नसोचेको परिस्थितिले एक खालको अवस्था सिर्जना भएको छ।
पार्टीभित्र नेताहरू छलफल गर्ने भनाभन हुने भए पनि संसदबाट नै सहमतिमा पुग्ने उहाँको विश्वास छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा उत्पन्न विवादपछि प्रधानमन्त्री केपी शर्मा ओलीले एकाएक मन्त्री परिषदबाट निर्णय गरेर संसदका अधिवेशन अन्त्य गराएको विषय अहिले चर्चामा छ। देश र राष्ट्रहितको लागि राष्ट्रपतिको भूमिका पनि सकारात्मक हुन नसकेको विज्ञको बुझाइ छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले असार 18 गते बिहिबार बेलुकी 5 बजेदेखि संघीय संसदको दुवै सदनको अधिवेशन अन्त्य गर्नुभएको थियो। सरकारले एकाएक दुवै सदनको अधिवेशन अन्त्यको घोषणा गरे लगतै विभिन्न कोणबाट टीका टिप्पणी र बहस भइरहेको छ। अहिलेको अवस्थामा संसद अधिवेशन अन्त्य गर्ने समय नरहेको संविधानविदहरूले पनि तर्क गरिरहेका छन्। त्यहाँ असर पर्ने स्थिति हुँदाहुँदै पनि हठात रूपमा संसदको अधिवेशन जहाँ चाहिँ सभामुखलाई पनि जानकारी नदिकन, एउटा संसद भनेको त संघीय संसदको सबैभन्दा माथिको पद भनेको त सभामुखै हो हैन, सभामुखलाई पनि जानकारी नदिकन या अन्य सरकारवाला पार्टीहरू या रुलिङ पार्टीकै आफ्नै पार्टीलाई पनि जानकारी नदिकन हठात रूपमा यो अधिवेशन अन्त्य गर्दाखेरि एउटा संसदीय शासन पद्धतिको उपहास हुन पुगेको देख्दछु म। महत्त्वपूर्ण विभिन्न विधेयकमा छलफल भइरहेकै बेला संघीय संसदको वर्ष अधिवेशन बिना कारण अन्त्य भएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायतका दल संसद बैठकको मागको अन्तरिम तयारीमा समेत जुटेका छन्। अधिवेशन अन्त्य भएपछि पनि 2/3 सदस्यले माग गरे संसद पुनः सुचारू गर्न सक्ने प्रावधान संविधानमा छ। विशेष अधिवेशन बोलाउने प्रक्रियाहरू हुन्छ भने एजेन्डा चाहियो र 1/4 चाहिँ हस्ताक्षर गरेर लिखित अनुरोध गर्ने भने राष्ट्रपतिले विशेष अधिवेशन बोलाउनलाई संविधान बाधक हुँदैन। देश र राष्ट्र हितको लागि राष्ट्रपतिको भूमिका पनि सकारात्मक हुन नसकेको विज्ञको बुझाइ छ। यस्तो परिस्थितिमा राष्ट्रपतिले कस्तो भूमिका खेल्नुपर्ने थियो त? सरकारले चाहिँ कुनै सभामुखलाई पनि जानकारी नदिकन या आफ्नै रुलिङ पार्टीलाई जानकारी नदिकन यसरी हठात रूपमा किन गर्यो भन्ने कुरा चाहिँ त्यो ख्याल गर्दै यसरी चाहिँ किन आयो भन्ने कुराको एउटा सचेत गर्न पनि सकिन्छ, एउटा सचेत गर्न सकिन्छ, थ्रेड पनि गर्न सकिन्छ, प्रश्न पनि सोधिन्छ र राय सल्लाह पनि लिन सकिन्छ। प्रधानमन्त्रीले अन्त्य गर्न लिएर जाने, राष्ट्रपतिले खुरुक्क सही गर्ने होइन राष्ट्रपतिको कर्तव्य। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा सरकार गठन भएपछि देशमा स्थायित्व सुरु हुने र विकासको कामले गति लिने धेरैको आश थियो। तर सरकारको नेतृत्व गरिरहेको पार्टी नै विवादको सतहमा पुगेपछि जनतामा निराशा छाएको छ। पार्टीमा जे जस्तो विवाद भए पनि सरकारलाई प्रभावित नपारी आम जनतालाई विश्वासमा लिई काम गरेको भए सुनमा सुगन्ध झै हुन्थ्यो कि? क्यामेरामा जेपी श्रेष्ठका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ। बझाङमा पहिरोमा पुरिएर 6 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। मृत्यु हुनेमा एकै परिवारका 42 वर्षीय राममती देवी जेथारा, उनकी 16 वर्षीय छोरी शान्ति, 11 वर्षीय छोरा प्रयाग र 7 वर्षीय छोरी अस्मिता जेथारा छन्। उनीहरूको शव पहिरोले पुरिएको अवस्थामा शनिबार भेटिएको प्रहरीले जनाएको छ। त्यसैगरी 80 वर्षीय दले जेथारा र 15 वर्षीय सन्तुको शव पनि पहिरोले पुरिएको अवस्थामा भेटिएको छ। पहिरोमा पुरिएका 20 वर्षीय गिरिजा जेथाराको खोजी भइरहेको छ। पहिरोमा पुरिएर ठूलो संख्यामा चौपायाहरू पनि मरेको स्थानीयले बताएका छन्। बझाङको केदारसिउ गाउँपालिकामा शुक्रबार राति गाउँमाथिबाट आएको पहिरोले वडा नम्बर 8 मलेसका 17 घर बगाएको बताइएको छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गोर्खाको पालुङटारका 1 र रूपन्देहीका 1 जनाको कोरोनाका कारण मृत्यु भएको हो। गोर्खाको पालुङटार 7 का 44 वर्षीय पुरुषको आज बिहान उपचारका क्रममा मृत्यु भएको हो। असार 17 गते कतारबाट आएका उनी पालुङटारकै क्वारेन्टिनमा बसेका थिए। 18 गते स्वाब संकलन गरी कोरोना परीक्षण गरिएकोमा हिजो पोजिटिभ देखिएको थियो। मधुमेहका रोगी उनलाई निमोनिया देखिएपछि गोर्खा अस्पतालमा भर्ना गरिएको थियो। यस्तै रूपन्देही देवदहका 75 वर्षका वृद्धको पनि कोरोनाका कारण मृत्यु भएको छ। क्षयरोगका बिरामी उनी त्रिवी शिक्षण अस्पतालमा उपचाररत थिए। उपचारकै क्रममा उनको असार 18 गते मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 34 पुगेको छ।
75 वर्षीय पुरुष 14 गते त्रिवी शिक्षण अस्पतालमा भर्ना भई क्षयरोगको उपचाररत बिरामीको गत आषाढ 17 गते त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको छ। निजको कोरोना पुष्टि आषाढ 18 गते भएको थियो। मृत्यु हुनेको सङ्ख्या 34 पुगेको छ। आज 232 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 15,491 पुगेको छ भने आज 271 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै आजसम्म 6,415 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। 491 जना हुनुहुन्छ र डिस्चार्ज हुनेहरूको सङ्ख्या मैले भनिसकेँ 6,415 र आइसोलेसनमा रहनुभएका 9,042 हुनुहुन्छ। पीसीआर विधिबाट आज 4,050 जनाको कोरोना परीक्षण भएको छ। हाल देशभरका विभिन्न क्वारेन्टिनमा 33,125 जना रहेका छन् भने 9,042 जनाको विभिन्न अस्पतालका आइसोलेसनहरूमा उपचार भइरहेको छ। कैलालीको विभिन्न नदी र खोलामा आएको बाढी गाउँघरमा पसेर पूर्वी क्षेत्र डुबानमा परेको छ। वर्षाका कारण भजनी नगरपालिका, बर्दगोरिया गाउँपालिका, जोशीपुर गाउँपालिका र घोडाघोडी नगरपालिकामा केही घर डुबानमा परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। काँढा नदीमा बाढी आउँदा जोशीपुर गाउँपालिका 3, राजीपुर र वडा नम्बर 4 फरिया गाउँमा गरी करिब 20 घर डुबानमा परेको हो। यसैगरी बर्दगोरिया गाउँपालिका 6 स्थित बाँसकोटी 9 घैला खोलामा बाढी आउँदा खोला किनारमा रहेको करिब 16 घर डुबानमा परेका छन्। उता भजनी नगरपालिका 1 र 3 वडामा पनि केही घर डुबानमा परेका छन्। डुबानमा परेका घरको विवरण संकलन गर्ने कार्य भइरहेको इलाका प्रहरी कार्यालय भजनीले जनाएको छ। ललितपुरको खोकनामा प्रहरी र स्थानीय किसान बीच झडप भएको छ। काठमाडौँ निजगढ द्रुत मार्गका लागि अधिग्रहण प्रक्रियामा रहेको जग्गामा स्थानीयले आज रोपाई गर्न खोज्दा प्रहरीले अवरोध गरेपछि झडप भएको हो। स्थानीयलाई रोपाई गर्न प्रहरीले रोकेपछि केही समय खोकना क्षेत्रमा तनाव भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको थियो। सरकारले अधिग्रहण गरिसकेको जग्गामा खनजोत र रोपाई गर्न खोजिएकाले रोकिएको प्रहरीले जनाएको छ। किसानहरूले भने अधिग्रहण गरे पनि मुआवजा नपाएको बताएका छन्। सांस्कृतिक सम्पदाहरूमाथि विकासका नाममा विनाश गर्न नहुने भन्दै स्थानीय विरोधमा उत्रेका हुन्। आदिवासी नेवारहरूको जुन आफ्नो भूमिको प्री एक्जिस्टिङ राइट्सहरू छ, यो सबै भूमिमाथिको अधिकार हामी राइट्सहरू हो। तर गभर्मेन्टले एट द सेम टाइम के गरेको छ भने 5-6वटा विकासका परियोजनाको नाउँमा यस्तो हेर्नुहोस् है, यस्तो हराभरा, यस्तो उर्वरा भूमिलाई चाहिँ टोटली डिस्ट्रोय गरे, विनाश गर्ने चाहिँ हिसाबले जसरी आएको छ हामी त्यसको विरोध गरिरहेका छौँ। यो खोना भनेको 3000 वर्ष अगाडिको एउटा सम्पदा हो, एउटा सभ्यता हो, एउटा नेवा सभ्यता हो र नेवाको मूल जडो नै हाम्रो यहाँ खोनामा गाडिएको छ। किसानले आफ्नो जमिन खनजोत गर्न पाउनुपर्ने माग राख्दै स्थानीयले प्रहरी विरुद्ध नाराबाजी समेत गरेका छन्। उपत्यकाका विभिन्न स्थानबाट मानिसहरू किसानको समर्थनमा खोकना पुगेर धान रोप्न सुरु गरेका थिए। बाहिरी चक्रपथ, काठमाडौँ तराई द्रुतमार्ग, रमाता तीर्थ भक्तपुर 132 केबी प्रसारण लाइन खोकना हुँदै बनाउने योजना सरकारले अघि सारेपछि स्थानीयहरूले विरोध गर्दै आएका छन्। लामो समयको लकडाउनका कारण डडेलधुराका किसानको मेहनत खेर जान थालेको छ। जिल्ला सदरमुकामबाट करिब 8 किलोमिटर टाढा रहेको भागेश्वर गाउँपालिका 4 लाकमका किसानले धान खेती गर्नका लागि 2 महिनामै बेमौसमी काँक्रो र टमाटर उत्पादन गरेका छन्। तर उत्पादन भएको काँक्रो र टमाटर बिक्री नहुँदा किसानहरू चिन्तित छन्। यो कृषितिर त केही भएन। अहिले काँक्रा पोर्साल इन्डियासम्म 50, 70, 80 हजार गएको थियो, अहिले 3-4 हजार भनेकोले भएका छैनन्। कृषकलाई बिउ वितरण तथा प्राविधिक सहयोग गर्ने निकायले उत्पादन भएको तरकारी पनि बजारसम्म पुर्याउन सहजीकरण गरिदिनुपर्ने कृषकको माग छ। प्रदेश नम्बर 1 सरकारको महत्त्वपूर्ण योजनाको रूपमा रहेको भोजपुर माने भन्ज्याङ सडकको काम 30% बढिसकिएको छ। लकडाउनको समयमा पनि कामलाई निरन्तर रूपमा सञ्चालन गरेर तोकिएको अवधिमा सक्ने लक्ष्य रहेको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ।
भोजपुरको दक्षिणी क्षेत्रलाई सहज रूपमा सदरमुकामसम्म जोड्नको लागि प्रदेश सरकारको 54 करोड लागतमा कालोपत्री गर्ने लक्ष्यका साथ गत माघ महिनाबाट कामको थालनी गरिएको हो। कामलाई तोकिएको समयमा सम्पन्न गर्नका लागि लकडाउन तथा वर्षातको समय सुरु भए पनि निर्माणको काम तीव्र गतिमा भइरहेको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। युनाइटेड बिल्डर्स र सिडिसीको जेबीमा चाहिँ सम्झौता भएको, त्यस पश्चात चाहिँ काम सुचारू भएको र यसको लागि चाहिँ टोटली 54 करोड छन् र यसको प्रगति हाल कोरोनाको कारणले हुँदा पनि आफ्नो सेड्युल अनुसार नै काम अगाडि बढाइरहेका छन्। अहिले पनि हामी यो पानीमा हुँदा पनि विभिन्न समस्या जुझ्दा पनि यो काम चाहिँ अगाडि चाहिँ बढाइरहेका छौँ। रामप्रसाद राई गाउँपालिकाको डडुवाबाट कालोपत्रेको थालनी गरिएको सडकको ग्रेडिङ मिलाउने, चौडा गर्ने, रिटेनिङ वाल निर्माण गर्ने, ड्रेन बनाउने लगायतको काम भइरहेको छ। प्रदेश सरकारको दूरगामी महत्त्व बोकेको सडक रहेकोले लकडाउनको समयमा पनि निर्माणमा अवरोध हुन नदिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अनुगमनका क्रममा निर्माण कार्य गुणस्तरीय ढङ्गले तीव्र गतिमा सञ्चालनमा रहेको पाइएको जिल्ला प्रशासन कार्यालयको भनाइ छ। हालसम्म के कति काम भइरहेको रहेछ भन्ने अनुगमनका लागि हामी यहाँ उपस्थित भएका छौँ र यो सुरु भएको 3-4 महिनामै यो धेरै राम्रो लक्ष्यअनुसारको काम भएको पाइयो। सडक निर्माणलाई गुणस्तरीय बनाउनका लागि इन्जिनियरहरूले नियमित रूपमा अनुगमन गर्ने गरेका छन्। बाटोको यसको ग्रेडिङको पाटो, यसको क्वालिटीको पाटो आदि सबै पक्षलाई हेर्दा यो एउटा मोडल रोडको रूपमा जिल्लामा यो बाटो सम्पन्न हुँदा स्थापना हुन्छ। मैले त्यो विचार गरेँ। सडक निर्माणको जिम्मा युनाइटेड बिल्डर्स र सिद्धिसाई जेबीले लिएका छन्। भोजपुरबाट कविता खड्काको रिपोर्ट। भरतपुर महानगरपालिका वडा नम्बर 4 लङ्कोमा रहेको पसलहरू बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म मात्रै सञ्चालनमा आएका छन्। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट जोगिन भन्दै धर्मचोक बजार व्यवस्थापन समितिको आग्रहमा व्यवसायीहरूले दैनिक 7 घण्टा मात्रै व्यवसाय सञ्चालन गरेका हुन्। समिति अन्तर्गत करिब 200 वटा पसलहरू रहेको उल्लेख गर्दै बजार व्यवस्थापन समितिका अध्यक्ष भोज नारायण कडेलले व्यवसाय सञ्चालनको समयमा समेत सुरक्षाका सम्पूर्ण उपायहरू अवलम्बन गरिएको बताउनुभयो। व्यवसायीहरूले समेत अत्यावश्यक काम परेमा मात्रै सुरक्षित हुँदै ग्राहकलाई पसलभित्र पस्न दिने गरेका छन्। अब अरूलाई पनि अब सचेत भएर अब भित्र प्रवेश गर्ने, अब सेनिटाइजरहरू लगाउने, होइन मास्कहरू लगाउने, कपडाहरू नाप्दाखेरि अब आवाज नबोल्ने, नापेर अनि टक्क उनीहरू गएपछि आफू साबुन पानीले हात धुने, सेनिटाइजर लगाउने। बिहान र बेलुका व्यवसाय सञ्चालन गर्दा अनावश्यक भिडभाड हुने भएकाले आवश्यक परेको मानिस मात्रै पसलमा आउन् भनेर दिउँसोमा व्यवसाय सञ्चालन गरिएको संयोजक कडेलको भनाइ छ। धर्मचोकमा सञ्चालित सम्पूर्ण व्यवसायमा सुरक्षा बार समेत निर्माण गरिएको भन्दै यसले समुदायलाई समेत सुरक्षित पार्न सहयोग गर्ने व्यवसायीहरूले बताएका छन्। कोहलपुर नगरपालिका वडा नम्बर 14 र 15 का लोप उन्मुख हुँदै गएको चिडीमार समुदाय स्थानीय ठेकेदारका कारण समस्यामा परेका छन्। 33 घर परिवारको बसोबास रहेको सोही बस्तीमा एकीकृत नमुना बस्ती कार्यक्रम अन्तर्गत करिब 3,50,000 रकम लागतमा एउटा घर निर्माण गर्नुपर्ने प्राविधिक एस्टिमेट रहेको छ। तर स्थानीय ठेकेदारले कमसल सामग्री प्रयोग गरेको चिडीमार समुदायको आरोप छ। हमारे ये 15वटा घर आए थे श्रीमार को बजट में और कसरी बनाउने ईटा त बहुत नराम्रो देश है। पैसाको अभाव देखाएर स्थानीय ठेकेदार पन्छिन खोजेपछि विकासको काममा ठेकेदारले लापरवाही गरिरहेको स्थानीयको आरोप छ। लमजुङका आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्ने दर्जनौं झरनाहरू सुनसान बनेका छन्। विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्ग अन्तर्गत लमजुङका दर्जनौं झरनाहरूमा अघिल्ला वर्षहरूमा स्वदेशी तथा विदेशी पर्यटकहरूको आवागमन हुने गरेको थियो। वर्षा सुरु भएसँगै बेसी शहरको गाईखुरे झरनासहित मर्स्याङदी गाउँपालिका अन्तर्गतको भुलभुले, स्याङ्गे, जगत,
च्याम्से लगायतका ठूला झरनाहरू हाल कोरोना संक्रमण जोखिमका कारण पर्यटक जान छोडेपछि झरनाहरू सुनसान भएका हुन्। झरनाहरू सडक वा पदमार्ग छेउमा भएकाले कतिपयले सवारी रोकेर नै आनन्द लिने गरेकोमा यस वर्ष कोरोनाकै कारण झरना सुनसान भएका छन् भने मेला महोत्सव र क्यानोइङ समेत प्रभावित भएका छन्। अब आर्थिक समाचार। देशको अर्थतन्त्र मजबुत बनाउन सहकारीको पैसा चलायमान क्षेत्रमा खर्च गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सहकारी संस्थाहरूलाई आग्रह गर्नुभएको छ। 98औं अन्तर्राष्ट्रिय सहकारी दिवस, 26औं संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय सहकारी दिवस तथा 27औं राष्ट्रिय सहकारी महासङ्घ दिवसका अवसरमा आयोजित कार्यक्रममा मन्त्री अर्यालले सङ्कटको समयमा सहकारीको पैसा चलायमान क्षेत्रमा लगानी गर्नुपर्ने बताउनुभयो। अहिले देश आर्थिक सङ्कटमा रहेको अवस्थामा सहकारीहरूसँग रहेको 7 खर्ब रुपैयाँ परिचालन गर्नुपर्ने उहाँको भनाइ छ। अब त्यो पैसाहरू परिचालन गर्न पर्यो र पैसाले पैसा तान्ने त हो नि, त्यसलाई निष्क्रिय राखियो भने धेरै आर्जन गर्न सक्दैन। चलायमान गरियो जति धेरै खर्च गर्यो त्यति बढ्ने हो। देशको अर्थतन्त्र मजबुत नबन्दासम्म समृद्धि र विकासको चाहना पूरा नहुने उहाँको भनाइ थियो। अब खेलकुद समाचार। प्रिमियर लिग क्लब चेल्सीले विङ्गर विलियन्सको स्थानान्तरण रोक्ने प्रयास थालेको छ। चेल्सीले विलियन्सको अर्को क्लब स्थानान्तरण रोक्न सम्झौता नवीकरणको प्रयास थालेको हो। केही महिना अघि नै चेल्सीले विलियन्ससँग 1 वर्षको सम्झौता थप्ने प्रयास गरेको भए पनि दुई पक्षबीच केही विषयमा आपसी समझदारी नहुँदा सम्झौता नवीकरण हुन सकेको थिएन। यो सिजनका खेल सकिएपछि विलियन र चेल्सी बीचको सम्झौता पनि सकिँदैछ। एक साता अघि आपसी समझदारी मार्फत सिजनका बाँकी खेल नसकिएसम्म सम्झौता कायम राख्न दुई पक्ष सहमत भएका थिए। विलियन चेल्सीमा कम्तीमा 3 वर्ष सम्झौता नवीकरण गर्न चाहन्छन्। क्लबले भने 1 वर्षको मात्र सम्झौता गर्ने बताउँदै आएको छ। तर पछिल्लो समयको उनको प्रदर्शनको आधारमा प्रशिक्षक लाम्पार्ड 2 वर्ष सम्झौता थप्न राजी भएको बताइएको छ। 30 वर्षीय विलियन्सलाई केही क्लबबाट प्रस्ताव आएको थियो तर उनले अस्वीकार गरेका थिए। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत आज 5 खेल हुँदैछन्। लिगमा आज चेल्सी, म्यान्चेस्टर युनाइटेड, आर्सेनल, लेस्टर सिटी लगायतका क्लबले प्रतिस्पर्धा गर्नेछन्। शीर्ष 3का लागि प्रतिस्पर्धा गरिरहेको चेल्सीले घरेलु मैदानमा वाटफोर्डसँग खेल्नेछ। स्टामफोर्ड ब्रिजमा हुने चेल्सी र वाटफोर्ड बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। घरेलु मैदानमा चेल्सी जित निकाल्दै शीर्ष 3को यात्रालाई कायम राख्न चाहन्छ। चौथो स्थानको चेल्सी तेस्रो स्थानको लेस्टर सिटीसँग 1 अङ्कले पछि परेको छ। चेल्सीले 32 खेलमा 54 अङ्क जोडेको छ। लेस्टरको 55 अङ्क रहेको छ। वाटफोर्ड 28 अङ्कसहित लिगको 17औं स्थानमा छ। लेस्टर पराजित वा बराबरीमा रोकिएको खण्डमा र वाटफोर्डलाई हराएमा चेल्सी तेस्रो स्थानमा उक्लिनेछ। लेस्टरले घरेलु मैदानमा क्रिस्टल प्यालेससँग खेल्नेछ। यस्तै युनाइटेडले घरेलु मैदानमा बर्नेमाउथसँग खेल्नेछ। घरेलु मैदानमा जित निकाल्दै युनाइटेड शीर्ष 4मा रहेको टोली विरुद्ध अङ्क दूरी कम गर्न चाहन्छ। 5औं स्थानमा रहेको युनाइटेडको 52 अङ्क रहेको छ। बर्नेमाउथ 27 अङ्क जोडेर रेलिगेसन क्षेत्रमा रहेको छ। आर्सेनलले उल्भससँग उसैको मैदानमा खेल्नेछ। दुई टिम बीचको खेल राति 10:15 बजे सुरु हुनेछ। दुवै टिम जित निकाल्ने लक्ष्यमा हुनेछन्। आर्सेनल 46 अङ्क जोडेर 8औं स्थानमा छ। त्यसैगरी उल्भस 52 अङ्क जोडेर 6औं स्थानमा छ। अर्को खेलमा नर्विच सिटीले ब्राइटनको सामना गर्नेछ। स्पेनिस लालिगा फुटबलमा शनिबार राति 3 खेल हुँदैछ। लालिगाको 34औं चरण अन्तर्गत शनिबार 3 खेल हुन लागेका हुन्। शनिबार हुने खेलमा ग्रानाडाले भ्यालेन्सियाको सामना गर्नेछ। खेल नेपाली समयअनुसार राति 1:45 मा हुनेछ। 9औं स्थानको ग्रानाडाले 10औं स्थानको भ्यालेन्सियालाई सामना गर्दा स्पष्ट 3 अङ्क जोड्ने लक्ष्यमा हुनेछ। खेल जिते ग्रानाडा 8औं स्थानमा उक्लिनेछ। यस्तै भ्यालेन्सिया पनि खेल जिते 8औं स्थानमा उक्लिनेछ। दुवै टोलीको 33 खेलमा 46 अङ्क छ। लालिगा अन्तर्गत शनिबार नै हुने अन्य खेलमा सेल्टा भिगोले रियल बेटिसको सामना गर्नेछ। यस्तै राति 11:45 मा रियल भ्यालाडोलिडले डिपोर्टी आलाभेजसँग खेल्नेछ।
अब मौसम समाचार। आज देशभरको मौसम सामान्यदेखि पूर्णतया बदलिरही थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभरको मौसम साधारणतया बदलिरही प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5 को धेरै स्थानहरूमा तथा सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। आन्तरिक कलहका कारण सत्तारूढ दल नेकपाको स्थायी कमिटी बैठक सरेको छ। आज बिहान 11 बजेका लागि बोलाइएको बैठक नेताहरूबीच सहमति जुट्न नसक्दा असाढ 22 गतेसम्मका लागि स्थगित गरिएको हो। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गोर्खाको पालुङटारका 1 र रूपन्देहीका 1 जनाको कोरोनाका कारण मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 34 पुगेको छ। नेपालमा संक्रमितको संख्या 15,491 पुगेको छ भने 6,415 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। बझाङमा पहिरोमा परेर बेपत्ता भएका 7 जना मध्ये 6 जनाको शव फेला परेको छ भने 1 जनाको खोजी कार्य भइरहेको छ। मृत्यु हुनेमा एकै परिवारका 3 जना रहेको प्रहरीले जनाएको छ। जिल्लाको केदारसयु गाउँपालिकामा शुक्रबार राति गाउँमाथिबाट गएको पहिरोले वडा नम्बर 8 मलेसका 17 घर बगाएको स्थानीयले बताएका छन्। उत्तर कोरियाले अमेरिकासँग वार्ता गर्न जरुरी नभएको बताएको छ। प्योयाङ उच्च कूटनीतिकले आज यस्तो बताएका हुन्। दक्षिण कोरियाले उत्तरसँग सम्बन्ध सुधार्न चाहेको धारणा सार्वजनिक गरेको केही दिनमै उत्तरबाट यस्तो प्रतिक्रिया आएको हो। प्रिमियर लिग क्लब चेल्सीले विङ्गर विलियनको स्थानान्तरण रोक्ने प्रयास थालेको छ। विलियन चेल्सीमा कम्तीमा 3 वर्ष सम्झौता नवीकरण गर्न चाहन्छन्। क्लबले भने 1 वर्षको मात्र सम्झौता गर्ने बताउँदै आएको छ। तर पछिल्लो समयको उनको प्रदर्शनको आधारमा प्रशिक्षक लाम्पार्ड 2 वर्ष सम्झौता थप्न राजी भएको बताइएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।